वेलकम टु स्मार्ट जी स्मार्ट जी तपाईँहरूलाई स्वागत छ आज दुई हजार उनासी साल भदौ महिनाको बिस गते तपाईँहरू माझ डेली स्पेसल डे थ्री लिएर उपस्थित भएको छु दसवटा सामान्य ज्ञान सुत्नुभन्दा अगाडि सुन्ने क्रममा आज तेस्रो दिन रहेको छ भोलि एक्काइस गतेबाट कृषि विकास ब्याङ्कको नयाँ कक्षा सुरु हुँदैछ कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ स्मार्ट जीके नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिच्युट जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन् पहिलो प्रश्नमा जाउँ र पहिलो प्रश्न रहेको छ चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ भीमेश्वर नगरपालिका एक दोलखामा नेपालमा हाल लागु राष्ट्रिय खनिज नीति कुन हो राष्ट्रिय खनिज नीति दुई हजार चौहत्तर नेपालकै पहिलो फलाम उद्योग धौबादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको हो विक्रम सम्बद्ध दुई हजार छहत्तर पुष सोह्र गते नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरिएको हो विक्रम सम्बद्ध उन्नाइस सय छयासी सालमा बावन कुटी बहत्तर कुण्ड भनेर जनकपुर क्षेत्रलाई चिनिन्छ भने बावन पोखरी त्रिपन्न भनी कुललाई चिनिन्छ रुकुम नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो सन् उन्नाइस सय चौरानब्बेदेखि नेपालमा राष्ट्रिय महिला आयोगको गठन कहिले भएको हो विक्रम सम्बन्ध दुई हजार अन्ठाउन्न फागुन तेइस गतेदेखि वेद व्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँको तनहु हो भने पान पानिनी ऋषिको जन्मस्थल कहाँ हो पनेना अर्घाखाँची नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत सानुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो वीर अस्पतालमा दुई हजार तेहत्तर साल साउन महिनाको तेह्र गते एन अकाउन्ट अफ किङडम अफ लेखक को हुन् टोनी हेगन हस्ता अर्को भिडियो लिएर भोलि उपस्थित हुने नै गर् हुने नै छु धन्यवाद